चिनी कम भइसकेको तपाईहरु बनाउँदा चाहिँ चिनी अलि बढी हाल्नु होला। हामीले चिनी कम हालेको यो खाने मान्छेलाई सुगर बिरामी छ नि त त्यही भएर चिनी कमै खानु हुन्छ। हेलो एभ्रीवन, नमस्ते सबजनाको गर्ललाई चाहिँ वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल कृषम मम ब्लग। र हजुरहरूको लागि म फेरि अर्को रेसिपी लिएर आइसकेको छु खजुरियाको। हामी त खजुरिया भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? मन्दा ठकुवा पनि भनिन्छ तर हामी चाहिँ खजुरिया भन्छौँ। त्यसको लागि मैले यता चाहिँ 1 केजी मेदा अनि 1 केजी जति सुजी लिइसकेको छु अनि यति चाहिँ चिनी लिएको छु। अनि यता ड्राई फ्रुटको लागि मैले थोरै किसमिस, अलैँची, बदाम, काजु अनि मखाना। अब यसको सबैलाई यसलाई कुटेर अनि यसमा मिक्स गर्ने अनि धेरै हजुरहरूको घरमा जुन चिज एभाइलेबल छ त्यो चिजले बनाउँदा पनि हुन्छ। अनि यता चाहिँ मैले 1 चम्ची जति घिउ, हाम्रो घिउ पनि सकिसकेको छ, 1 चम्ची जति चाहिँ हुन्छ त्यही हाल्न आँटेको। अनि लेट्स स्टार्ट साथीहरू। अब हजुरहरू स्किप नगरिकन मेरो फुल भिडियो हेरिदिनु होला, गर्नु होला। अनि चाहिँ मैदा र सुजीलाई मिक्स बनाउने, मिक्स गर्ने दुवैलाई, अनि त्यसपछि स्वाद अनुसार चिनी। अब कतिको चिनी खानुहुन्छ, कतिको मिठो खानुहुन्छ त्यो अनुसार चाहिँ चिनी हाल्नु होला। हामी चाहिँ थोरै चिनी हालेको, धेरै मिठो नबनाउने। अनि सबै चिजलाई ड्राई फ्रुटहरूलाई पनि मैले यता चाहिँ खस्रो नै पिसेर अनि हालेको। घिउमा चाहिँ नजानु, धेरै पुरानो घिउ छ, आफ्नै घरमा बनाएको, त्यही भएर यस्तो कालो डरेर यस्तो भएको छ। अनि 1 चम्ची जति चाहिँ घिउ हालिदिएँ। यसमा दुध पनि हाल्दा एकदम टेस्टी हुन्छ साथीहरू, तर हामीसँग दुध अहिले थिएन। बेलुकातिर त कहाँबाट दुध पाउनु, त्यही भएर बिहान बनाउँदा पो होइन, कसै कसैको घरमा हुन्छ दुध, गाईहरू भैँसीहरूको दुध, तर दिउँसो थियो, 4 बजे इभिनिङको टाइम थियो, त्यही भएर। अनि यता चाहिँ यो मिक्स बनाउने नर्मल पानीले पनि हुन्छ, तातो पानीले पनि हुन्छ, तर मैले चाहिँ चिसो पानी नै हालिदिएको। अब बिस्तारै अब यसलाई चाहिँ मिक्स गर्ने, यतिको भए पनि ठिक्कको हुन्छ डो, यतिको बनाउँदा पनि बनाउन चाहिँ राम्रै हुन्छ। यस्तो बनाउँदा चाहिँ खास्ता मतलब कस्तो खस्रो टाइपको पाक्छ क्या। अनि मैले चाहिँ आँटा जस्तै रोटी बनाउनु हुन्छ त्यस्तो चाहिँ मिक्सचर बनाएँ। गुजिया बनाएको थिएँ, आज चाहिँ खजुरिया बनाएको थिएँ। अब यो डो चाहिँ बनिसक्यो, हिजो चाहिँ मम्मीहरूको लागि बनाएको थिएँ, आज चाहिँ सामान दिदीको कोसेलीको लागि चाहिँ आज खजुरिया बनाइरहेको छु। तपाईँहरू लाइक कमेन्ट सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथीहरू यति मेहनत गर्छु, तपाईँहरू सपोर्टै गर्नु हुँदैन, सपोर्ट गर्नु ताकि म पनि अगाडि बढौँ होइन, सपोर्ट गर्नु होला साथीहरू। यसको रेसिपी म फुल रेसिपी चाहिँ कृषम मम युट्युब च्यानलमा हाल्नेछु, गएर हेर्न सक्नुहुन्छ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। लेट्स स्टार्ट साथीहरू। अब म बनाउने प्रोसेस म सबै पुरा तपाईँहरूलाई देखाउनेछु र हाल्नेछु। अनि यता चाहिँ अब बनाउन म स्टार्ट गरिसकेँ, हाम्रो चुलो पनि बलिसकेछ। अनि म छासमा बनाएर चाहिँ हामी चाहिँ खबौनी भन्छौँ, यो खबौनीमा बनायो भने चाहिँ बुट्टेदार हुन्छ क्या, अनि कस्तो राम्रो देखिन्छ। त्यतिकै हातले थिचेर बनाउँदा पनि हुन्छ, तर मैले चाहिँ खबौनीमा मलाई सजिलो लाग्यो नि त, बुट्टेदार पनि हुन्छ भनेर मैले चाहिँ खबौनी युज गरिरहेको छु। यसले छाँच कि के चाँस भन्छ के भन्छ खै मलाई थाहा छैन, हामी त खबौनी भन्छौँ। अनि मैले चाहिँ यता बनाउन स्टार्ट गरिसकेको, आधी जति त बनाइ नै सकेको, हेर्न सक्नुहुन्छ। म त यस्तोहरू पकाउनलाई मलाई एकदम मनपर्छ कि साथीहरू, मलाई चाहिँ एकदम मनपर्छ, मलाई अल्छी पनि लाग्दैन पकाउनलाई, जति बेला जे मन लाग्यो त्यही पकायो। मलाई अब यस्तो बनाउन मलाई अल्छी पनि लाग्दैन, बनाउन मन पनि पर्छ होइन, त्यही भएर मेरो मलाई चाहिँ युट्युब च्यानलमा हाल्नलाई पनि सजिलो हुन्छ भनेर मैले चाहिँ बनाएको। यो खासमा चाहिँ दिदीको लागि बनाइदिइरहेको छु, दिदी हिजो पापा र मम्मी जानुभयो नि त बाबाधाम, त्यही भएर दिदीहरू आउनुभएको थियो, दिदीहरू भएन, अरू दिदीहरू चाहिँ हिजै जहाँ गइसक्नु भयो, अनि दिदी चाहिँ बस्नुभयो, त्यही भएर दिदीलाई कोसेली बनाइदिइरहेको छु खजुरिया। हिजो चाहिँ पुर्खिया बनाएको थिएँ, गुजिया भन्छ त्यो, यो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो हुन्छ छास, खबौनी हामी त खबौनी भन्छौँ। यति चाहिँ आधी चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ बुट्टेदार कस्तो राम्रो देखिरहेको छ, फ्राई गऱ्यो भने चाहिँ झन् राम्रो देखिन्छ। यस्तो चाहिँ मैले डो बनाएको छु साथीहरू, योभन्दा नि खस्रो खालको डो पनि बनाउँदा हुन्छ कि, त्यसमा चाहिँ धेरै एनर्जी चाहिन्छ, मतलब थिचेर बनाउनु पर्छ, अनि यसमा चाहिँ अलि एनर्जी लगाउँदा चाहिँ बनिन्छ क्या यो खबौनीमा। यस्तो हेर्न सक्नुहुन्छ कस्तो राम्रो बुट्टेदार भएको रहेछ।
अनि यता चाहिँ मलाई बनाउँदै बनाउँदै रात परिसकेको थियो, छ बजिसकेको थियो, अँध्यारो अँध्यारो हुने लागिसकेको थियो। अनि म एक्लै बनाइरहेको थिएँ नि त, अनि मौसी यताउति गरिराख्नु थियो, मम्मी पनि हुनुहुन्न, सबै काम मम्मीको काम पनि मौसीलाई गर्नुपर्छ, त्यही भएर अनि कुनै कुनै बेला चाहिँ मौसीले नि बनाइदिनु भनेर एक्लै बनाइरहेको थिएँ, त्यही भएर मौसीले कुनै कुनै बेला चाहिँ भिडियो बनाइदिइराख्नु भएको थियो मलाई युट्युबमा हाल्नु। अचल चाहिँ हाम्रो घरमा साथीहरू यही सब बन्छ, कहिले रोटी, कहिले सेलरोटी, कहिले तेलपो रोटी, कहिले गुजिया, कहिले खजुरिया, खालि यही सब बनिरहेको छ हाम्रो घरमा। अनि हेर्न सक्नुहुन्छ म चाहिँ यता बनाइरहेको छु सानो सानो, यत्रो यत्रो सानो सानो डो लिनु, अनि चाहिँ स्टार्ट एक्लै बनाइरहेको छु। अब एक नाङ्लो पनि भएको छैन, उता हाम्रो चुलोको आगो पनि जलिसक्यो, कति दाउरा जलिसक्यो, अब यता बिस्तारै एक्लै बनाइरहेको छु नि त, त्यही भएर चाहिँ ढिलो बनिरहेको छ। अब एक नाङ्लो हुन्छ, त्यसपछि चाहिँ फ्राई गर्न स्टार्ट गर्छु, अनि उता चाहिँ मौसीले बनाइदिइराख्नु भन्छ, थोरै थोरै बाँकी भयो भने चाहिँ। अब चाहिँ हेर्न सक्नुहुन्छ बनिसक्यो एक नाङ्लो, अनि मैले चाहिँ यता फ्राई गर्न लागेको, हेर्न सक्नुहुन्छ तेल तातिसक्यो। हामी त प्रायः जस्तो चुलोमै बनाउँछु साथीहरू, हजुरहरूलाई पनि थाहा छ पहिलादेखि नै, ग्यासमा यस्तै अप्पर झट मात्र हामी ग्यासमा ग्यास प्रयोग गर्छौँ र ग्यासमा पकाउँछौँ, नभए प्रायः जस्तो चुलोमै फास्ट पाक्छ नि त, अनि टेस्टी पनि हुन्छ अरे चुलोको खाना। अनि यता आधी चाहिँ फ्राई भइसकेपछि पुरै डिपली फ्राई गर्नुपर्छ क्या, नभए यो भित्र चाहिँ काँचै हुन्छ, माथि माथिको पुरै क्रन्ची क्रिप्सी हुन्छ, अनि भित्रको चाहिँ पुरै काँचै हुन्छ क्या, कस्तो मिठै हुँदैन, दाँतमा टाँसिन्छ, त्यही भएर चाहिँ एकदम मजाले फ्राई गर्नुपर्छ डिपली। हेर्न सक्नुहुन्छ अब यस्तो फ्राई गोल्डन गोल्डन ब्राउन भइसक्यो, अब यसलाई चाहिँ निकाल्ने, फ्राई भइसकेपछि अब क्यामेराले चाहिँ यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ पानी परेको छ, बिस्तारै बिस्तारै परिरहेको छ, अब कतिखेर जुत्ता चप्पल देखाइ छ, भिनाजु दिदी प्रिन्स कृषाम जुत्ता चप्पल देखाइ छ, मेरो घरमा कतिको लोक छ अनि जुत्ता चप्पल खस खस देखाइ छ, पानी आउँदैछ पानी। अनि यता चाहिँ हाम्रो मिठाई पाकिरहेको छ, मिठाई खजुरी। अनि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फ्राई भइरहेको छ, एकैचोटि 8-9 मैले दिइसकेँ छिटो छिटो फ्राई हुन्छ भनेर। अनि यता चाहिँ म यो गुजिया र नियो चाहिँ धेरै 8-9 दिँदा नि मजाले फ्राई हुन्छ, त्यही भएर 8-9 दिइरहेको छु मैले, 8-9 एकैचोटि फ्राई गरेको। हेर्न सक्नुहुन्छ यो चाहिँ मलाई धेरै मनपर्छ साथीहरू, तपाईँहरूलाई कस्तो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब रेडी भइसक्यो हाम्रो खजुरी, हेर्न सक्नुहुन्छ यो चिनीले गर्दा चाहिँ कालो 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 टाँसिरहेको छ। चिनी कम भएको छ त्यही, तपाईँहरू बनाउँदा चाहिँ चिनी अलिक बढी हाल्नु होला, हामी चाहिँ चिनी कम हालेको, यो खाने मान्छेहरूलाई सुगर बिरामी छ नि त, त्यही भएर चिनी कमै खानु हुन्छ। यही दिदीको लागि मैले चाहिँ खजुरिया बनाइदिएको, लिएर गइहाल्नु पर्छ सबै, बाई बाई। अहिले आज चाहिँ दिदी बहिना पनि गइसक्नु भयो, मम्मी पापा पनि हिजो बाबाधाम गइसक्नु भयो, हामी घरमा चाहिँ अब 3 मात्र, मौसी, गोल्डु अनि म अनि बाबु मात्र छौँ। अब 12 चाहिँ पापा मम्मी आउनुहुन्छ, आज दिदी बहिना पनि गइसक्नु भयो, नभए त अब डर सर त के गर्नु, होइन 3 मात्र छु म, डर त लाग्दैन, गाउँमा यता पनि मान्छे छ उता पनि मान्छे छ, डर सर लाग्दैन। अब मलाई चाहिँ यस्तो पकाउन चाहिँ एकदम मलाई चाहिँ एकदम मनपर्छ साथीहरू, यस्तो यस्तो पकाउनु मलाई चाहिँ पकाउनलाई चाहिँ अल्छी लाग्दैन। अनि तपाईँहरू पनि आफ्नो आफ्नो रेसिपी सेयर गर्नुहोला, कसरी बनाउनुहुन्छ, आँटा जस्तो यसरी बनाउँदा पनि हुन्छ, अनि फुरफुर बाला यस्तो फर भएको बाला पनि त्यस्तो बनाउँदा पनि हुन्छ, अनि ट्राई गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू, र यसै गरी साथ र सपोर्ट दिँदै गर्नुहोला, र सुरुदेखि अन्तसम्म हेर्नुभयो हाम्रो भिडियो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हस्त साथीहरू, बाई बाई, लभ यु अल, टाटा, अब नेक्स्ट ब्लगमा छिटै भेट्नुपर्छ।